नमस्कार, नेपाली राजदूतावास कुआलालम्पुर मलेसियाको साप्ताहिक फेसबुक लाइभ कार्यक्रममा हामी दूतावासको तर्फबाट फेरि पनि यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। सदा झै आज पनि हामी तपाईँहरू समक्ष करिब करिब आधी घन्टा जति हुनेछौँ र यहाँहरूको समस्या सुझावहरू के छ होइन तपाईँहरूले यहाँ कमेन्टमा लेख्नु भएमा र त्यो विभिन्न इमेल र अरू यो हाम्रो हटलाइन नम्बरमा पठाउनु भएको समस्याहरू हेरेर हामीले तपाईँहरूको जिज्ञासा र प्रश्नको उत्तर दिने कोसिस गर्नेछौँ। यति भन्दै आजको फेसबुक लाइभ कार्यक्रममा यहाँहरूलाई म दूतावासको तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र आजको यो फेसबुक लाइभ कार्यक्रममा जोडिनुहुने सम्पूर्ण सेवाग्राही दर्शकहरूलाई र दूतावासलाई माया गर्ने यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै फेसबुक लाइभ कार्यक्रममा जोडिनु भएकोमा र हामीले साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सदाझै हामीले यो कार्यक्रमले अगाडि बढाउनुभन्दा अगाडि दूतावासको ठेगानाबाट चाहिँ हामी आज पनि सुरु गर्न चाहन्छौँ। योभन्दा अगाडि का लाइभ कार्यक्रमहरूमा पनि निरन्तर रूपमा हामीले दूतावासको ठेगानाहरू भन्ने गरेका छौँ र यहाँहरूले धेरैजनालाई त्यो थाहै छ। यद्यपि विभिन्न समयमा विभिन्न नयाँ सेवाग्राहीहरू दूतावासको फेसबुक लाइभ कार्यक्रममा जोडिनु हुने भएको कारणले गर्दा फेरि पनि हामी दूतावासको ठेगानाबाट दोहोऱ्याउनेछौँ ताकि यहाँहरूले सबैलाई यो थाहा होस्, भविष्यमा केही काम पर्दाखेरि आउनु पऱ्यो अथवा सम्पर्क गर्नु पऱ्यो भने यहाँहरूले दूतावासको डिटेल थाहा होस् भनेर हामी फेरि पनि दोहोऱ्याउन चाहन्छौँ। हाम्रो दूतावासको ठेगाना रहेको छ विजमा प्याराडाइस लेभल 1, 2, 3 अनि 9 नम्बर 63 झाला नाम्पाङ 50450 कुआलालम्पुरमा रहेको छ। यो चाहिँ झाला नाम्पाङमा रहेको छ र यहाँहरू धेरैलाई थाहा होला ट्रेनबाट आउनुहुन्छ भने मस्जिद जामेक स्टेसनको एमआरटी स्टेसनको नजिकै रहेको छ। ट्रेनबाट आउँदाखेरि यहाँ मस्जिद जामेकमा झरेपछि आम्पाङ रोडतिर निस्किँदाखेरि तपाईँहरू हाम्रो दूतावासमा आउन सजिलो हुनेछ। दूतावासको अफिसको टेलिफोन नम्बर रहेको छ 03-2020-1898। फेरि म दोहोऱ्याउन चाहन्छु एकचोटि 03-2020-1898। यो नम्बरमा यहाँहरूले कार्यालय समयमा यहाँहरूले सम्पर्क गर्दाखेरि आफ्नो समस्या अनुसारको एक्सटेन्सन नम्बर त्यहाँ थिच्न भनिनेछ र यहाँहरूले आफ्नो जे समस्या छ, अब कन्सुलर सम्बन्धित छ कि, पासपोर्टसँग सम्बन्धित छ कि, जेल डिटेन्सन हो कि, लेबरसँग सम्बन्धित छ कि, इन्सुरेन्सहरू, डेथ रिलेटेड कम्पेन्सेसनहरू, भिजाहरू आदि इत्यादि जे समस्या छ यहाँको सम्बन्धित शाखाको एक्सटेन्सनमा थिच्नुभयो भने डाइरेक्ट त्यो नम्बर सम्बन्धित अफिसरको डेस्कमा अथवा सम्बन्धित कर्मचारीको डेस्कमा जानेछ र यहाँहरूले डाइरेक्ट आफ्नो समस्या राखेर त्यहाँबाट यहाँहरूले जवाफ पाउनुहुनेछ। त्यसको साथसाथै हटलाइन नम्बर रहेको छ 0162472777 0162472777। यो चाहिँ हटलाइन नम्बर रहेको छ। कथम कदाचित कार्यालयको नम्बरमा यहाँहरूको फोन उठेन भने यहाँहरूले यो हटलाइन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसमा पनि कहिलेकाहीँ बिजी भएको बेलामा अरू सेवाग्राहीहरूसँग कुरा गरिरहेको बेलामा यो फोन उठेन भने यहाँहरूले यो नम्बरमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो नम्बरमा हाम्रो वाट्सएप रहेको छ, यहाँहरूले मेसेज गर्नुभयो, टेक्स्ट आफ्नो समस्याहरू जिज्ञासाहरू लेखेर पठाउनुभयो भने फुर्सदको समयमा अथवा हामीले हेरेको समयमा यहाँहरूको जवाब चाहिँ हामीले यो हटलाइन नम्बरबाट पनि दिन सक्नेछौँ। त्यसै गरी दूतावासको इमेल एड्रेसहरू सम्बन्धित शाखाको इमेल एड्रेसहरू रहेको छ जुन चाहिँ यहाँहरूले के भन्छ हाम्रो दूतावासको वेबसाइटमा पनि पाउन सक्नुहुनेछ र म एकछिन यहाँहरूलाई म यो कमेन्ट सेक्सनमा म यो पिन गरिदिन्छु, यहाँहरूले त्यहाँबाट पनि लिन सक्नुहुनेछ। अनि सम्बन्धित शाखामा यहाँहरूले डाइरेक्ट चाहिँ इमेल मार्फत यहाँहरूको समस्या राखेर यहाँहरूले
पठाउन सक्नुहुनेछ र यहाँहरूको जवाफलाई हामीले यथाशक्य चाँडो यहाँहरूको प्रश्नको जवाब अथवा जिज्ञासा मेटाउने कोसिस गर्ने नै छौँ। मैले यहाँ सबै शाखाको इमेल एड्रेसहरू यो कमेन्ट सेक्सनमा मैले राखिदिएको छु, यहाँहरूले हेर्नुहोला। त्यसै गरी केही दुई तिनवटा सूचनाहरू यहाँहरूले म जानकारी गराउन चाहन्छु। जस्तो अहिले चाहिँ यहाँहरूलाई थाहै छ, यहाँहरूले राहदानीको लागि निवेदन दिनुभएको हुन्छ, बनाउन आउँदाखेरि कदम कदाचित तपाईँहरू पासपोर्ट लिन आउनु समयमै आउनु सक्नु भएको छैन भने तुरुन्तै आउनुहोला, किनकि यहाँहरूको धेरै पासपोर्टहरू बनेर आइसकेका छन्। दूतावासमा अहिले थुप्रै पासपोर्टहरू रहेका, तर सम्बन्धित सेवाग्राहीहरू लिन नआउनु भ्याउनु भएको कारणले गर्दा हामीसँग पासपोर्टहरू थुप्रै रहेका छन्। यहाँहरूलाई यदि कसैले आफ्नो राहदानी यहाँ बनाउन निवेदन दिनुभएको छ र राहदानी बुझेर लान भ्याउनु भएको छैन भने सकेसम्म चाँडो आएर आफ्नो राहदानी लिनु लिएर जानुहोला। नभए अब हामीले एक वर्षसम्म यदि तपाईँले दूतावासमा आफ्नो राहदानी लिन आउनु भएन भने हामीले एक वर्षभन्दा लामो समयसम्म बनाएर पनि दूतावासमा राहदानी लिन आउनु भएको छैन भने हामीले त्यसलाई क्यान्सलको प्रक्रिया अगाडि बढाउनु पर्ने हुनसक्छ। त्यही भएर यहाँहरू सकेसम्म बनाएको राहदानी चाँडोभन्दा चाँडो लानुहोला दूतावासमा, छिटोभन्दा छिटो आएर आफ्नो राहदानी चाहिँ बुझेर लानुहोला। र पासपोर्ट बनाउन आउने सेवाग्राहीहरू यहाँ सम्पूर्णले एउटा अर्को पनि अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ धेरैजसो सेवाग्राहीहरू टाढाबाट आउनु भएको हुन्छ, कोही जोरबाट, कोही पिनाङबाट, कोही इपोबाट, होइन, तर यहाँहरू चाहिँ डाइरेक्ट आउनुहुन्छ, फर्म नभरिकन आउनुहुन्छ, अपोइन्टमेन्ट नलिकन आउनुहुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ यहाँ पहिले अपोइन्टमेन्ट लिएका र फर्म भरेका सेवाग्राहीहरूको भिडभाड यहाँहरूलाई थाहै छ दूतावासमा अत्यधिक हुने भएको कारणले गर्दा यहाँहरू चाहिँ अपोइन्टमेन्ट नलिकन आउँदा यहाँहरूलाई त्यो दिन सेवा पाउन नसक्ने अवस्था भएको खण्डमा यहाँहरूलाई पनि दुःख लाग्छ र हामीलाई पनि सेवा दिन नसकेकोमा पक्कै पनि दुःख लाग्नेछ। तर हजुरहरूलाई थाहै छ हाम्रो सेवाग्राहीको चाप बढी र कर्मचारीको सङ्ख्या एकदम न्यून रहेको कारणले गर्दा सीमित स्रोत साधनले गर्दा हामीले यहाँहरूलाई सकेसम्म धेरै सेवा उपलब्ध गराउने गरिरहेको, कोही पनि नछुटुन् भनेर हाम्रो उद्देश्य हो। तथापि अपोइन्टमेन्ट नलिकन आउँदा कहिलेकाहीँ तपाईँहरूले गाह्रो हुनसक्छ, हामीले चाँदा चाँदै पनि नगर्न भ्याउने अवस्था भयो भने यहाँहरूलाई फर्किनु पर्ने हुनसक्छ। त्यही भएर यहाँहरू सकेसम्म अपोइन्टमेन्ट लिएको डेटमा मात्र आउनुहोला, फर्म भर्नुहोला अनलाइनमा, जति पनि डेटहरू हामीले हप्ता दिनसम्मको खोलाएका हुन्छौँ, अनि अपोइन्टमेन्ट लिएको डेटमा आउनुभयो भने यहाँहरूलाई पनि सजिलो हुन्छ र हामीलाई पनि काम गर्न सजिलो हुन्छ। त्यस कारणले म यहाँहरूलाई पासपोर्ट बनाउन आउने जो पनि नयाँ नवीकरण गर्ने अथवा नयाँ बनाउन आउने सम्पूर्ण सेवाग्राहीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू फर्म भर्नुहोला, अपोइन्टमेन्ट लिनुहोला र आफूले लिएको अपोइन्टमेन्ट डेटमा मात्र आउनुहोला। त्यसले गर्दा यहाँहरूलाई र हामीलाई दूतावासको कर्मचारीलाई पनि सजिलो हुनेछ। र धेरैजना झुक्किएर कहिलेकाहीँ आउने गर्नुभएको छ, यहाँहरूले पुनः स्मरण गराउन चाहन्छु म, हामीले मलेसियामा काम गरेर बसिराख्नुभएका नेपाली श्रमिकहरूलाई 18 महिना, यहाँहरूको राहदानीको म्याद 18 महिना वा सोभन्दा कम छ भने यहाँहरूको राहदानी नवीकरण हुनेछ, र त्योभन्दा बढीको म्याद छ भने यहाँहरूलाई तुरुन्तै त्यो बनाउन सकिने छैन, किनकि 18 महिनासम्म अथवा सोभन्दा कम म्याद भएका सेवाग्राहीहरूको राहदानी मात्र हामीले नवीकरण गर्ने भएकाले यहाँहरूको यदि पासपोर्टको म्याद, राहदानीको म्याद 18 महिनाभन्दा बढी छ भने नआउनुहोला, किनकि त्योभन्दा बढी भएको म्याद भएको राहदानीमा मलेसियाको भिजा लाग्छ, एक वर्षसम्म मलेसियाको भिजा लगाउने हो। त्यस कारण राहदानीको म्याद 18 महिना छ भने यहाँहरू नआउनुहोला, किनकि यहाँहरूको राहदानी नवीकरण नहुनसक्छ। त्यही भएर पुनः पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, 18 महिना वा सोभन्दा कम यदि राहदानीको म्याद छ भने यहाँहरू दूतावासमा राहदानी नवीकरणको लागि फर्म भरेर आफूले लिएको अपोइन्टमेन्टमा आउनुहोला, जसले गर्दा यहाँलाई पनि र हाम्रो सेवा के अरे दूतावासको कर्मचारीलाई पनि सजिलो हुनेछ। त्यसै गरी अहिले पनि यहाँहरूलाई थाहै पनि छ र फेरि पनि म यहाँहरूलाई स्मरण गर्न चाहन्छु, अहिले मलेसिया सरकारले घर फिर्ती कार्यक्रम सञ्चालन गरेको छ, यो चाहिँ मार्च
एक तारिकबाट सुरु भएको यहाँ अब धेरैजनालाई थाहा होला। र यो 2024 को डिसेम्बर लास्टसम्म, डिसेम्बर महिनाको अन्तिम तारिकसम्म यो कार्यक्रम मलेसिया सरकारले सञ्चालन गरेको र यो कार्यक्रम एउटा घर जाने अवसरको रूपमा रहेको कारणले गर्दा म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो मलेसियामा कार्यरत हुनुहुन्छ, विभिन्न पेसा होस् अथवा विभिन्न उद्देश्यले यहाँ बस्नुभएको छ, तपाईँहरूलाई कोही अनडकुमेन्टेड हुनुहुन्छ भने, कोही भिजा सकिएर पनि बस्नु भएको छ भने, अथवा कुनै कारणले अनडकुमेन्टेड हुनुहुन्छ भने, यहाँहरूलाई घर जाने सुनौलो अवसर यो मलेसिया सरकारले दिएको छ। यसको फाइदा उठाउनु होला र सकेसम्म चाँडो घर जानु होला, जति चाँडो जानुहुन्छ यहाँहरूको लागि त्यति सजिलो हुन्छ। सजिलो पनि छ, जम्मा 500 जरिवाना कम्पाउन्ड फी तिरेर यहाँहरू घर जान सक्नुहुनेछ र टिकट चाहिँ काटेर यहाँहरू घर जान सक्नुहुनेछ। किनभने यो कार्यक्रम, घर फिर्ती कार्यक्रम सँगसँगै मलेसियाको इमिग्रेसनले गर्ने जुन रेड कार्यक्रम हुन्छ, धरपकड नेपालीमा भन्दाखेरि छापा मार्ने काम भनौँ, त्यो चाहिँ मलेसियाको इमिग्रेसनले जारी राखेको हुनाले, यदि तपाईँलाई यो बिचमै मलेसियाको इमिग्रेसनले समायो भने तपाईँले फेरि यो कार्यक्रममा मलेसिया सरकारले सहभागी गराउने छैन र तपाईँलाई त्यो समाएपछि त्यो छुट्टै प्रक्रियाबाट नेपाल जानुपर्ने हुन्छ, जुन चाहिँ झन्झटिलो हुन्छ। त्यही भएर तपाईँहरू सकेसम्म चाँडो यो घर फिर्ती कार्यक्रममा समावेश हुनुहोला र घर चाँडो जानुहोला। त्यसको लागि हामीले छोटो छोटो भिडियोहरू, जानकारीमूलक कसरी अपोइन्टमेन्ट लिने, जरिवाना कहाँ तिर्ने होइन, अनि कति दिनको टिकट चाहिने हो, सबै जानकारीको छोटो छोटो भिडियो बनाएर हामीले टिकटक दूतावासको अफिसियल टिकटक एकाउन्टमा पनि राखेका छौँ, यहाँहरूले हेर्नुहोला। यहाँहरूलाई म त्यो अनुरोध गरेँ र त्यसको साथसाथै म फेरि पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु, जरिवाना 500 तिर्नुपर्ने हुन्छ र त्यो जरिवाना डेबिट कार्ड, क्रेडिट कार्ड अथवा ई वालेट, टच एन्ड गो ई वालेटबाट तिर्न सकिने यहाँहरूलाई थाहै छ, पुनः पनि म जानकारी गराउन चाहन्छु। अपोइन्टमेन्ट लिएको डेटमा यहाँको कुनै पनि मलेसियामा भएका 14 वटा इमिग्रेसनको जुनसुकै विभागमा गएर, जुनसुकै कार्यालयमा गएर यहाँहरूले चाहिँ घर फिर्ती कार्यक्रममा समावेश हुन सक्नुहुनेछ र नेपाल फिर्ती जान सक्नुहुनेछ। त्यसको लागि यहाँहरू यसको यो मौकाको फाइदा उठाउनु होला भनेर मैले जानकारी गराउन चाहन्छु। अब म थोरै कमेन्टहरू लिन चाहन्छु यहाँहरूको। हाम्रो उपेन्द्र बमजीले लेख्नु भएको छ, मलेसिया बन्द भयो सर भन्नुहुन्छ, अब अहिले तत्कालको लागि मलेसियामा नेपालको मात्रै होइन, कुनै पनि अन्य जुन जुन देशबाट मलेसियाले कामदार लिने गरेको थियो त्यो कामदार लिने प्रक्रिया हाललाई बन्द गरेको छ, यहाँहरूले म जानकारी गराउन चाहन्छु। हाम्रो अरुण कुमार चौधरीजीले लेख्नु भएको छ, सर जुलाईमा मलेसिया कलिङ खुल्छ सर, त्यस्तो हामीलाई कुनै जानकारी छैन, अहिले हाललाई मलेसियामा जुन विदेशी कामदार लिने प्रक्रिया छ हाललाई बन्द रहेको छ। सूर्य नारायणजीले लेख्नु भएको छ, मे 10 तारिकमा एप्लाई गरेको पासपोर्ट आएछ हजुर भन्नुभएको छ, हामीले यो राजधानी बनेर आइसकेपछि नयाँ लिस्ट चाहिँ हामीले दूतावासको वेबसाइटमा राख्ने गर्छौँ र हामीले फेसबुकमा पनि राख्ने गर्छौँ, त्यो चाहिँ हेर्नुहोला। त्यो लिस्टमा यदि तपाईँको नाम छ भने त्यो पासपोर्ट बनेर आएको छ, नाम छैन भने अर्को लटमा आउँछ। यसको लागि तपाईँहरूले हाम्रो दूतावासको वेबसाइटमा जानुहोला र त्यहाँ चाहिँ एउटा पेज खुल्छ, त्यसमा चाहिँ लिस्ट अफ न्यू पासपोर्ट्स भन्ने एउटा आउँछ मेनु, त्यसमा क्लिक गर्नुभयो भने तपाईँले त्यो सम्पूर्ण ज जसको पासपोर्ट बनेर आएको छ सबैजनाको नाम चाहिँ लिस्टै चाहिँ आउँछ, त्यो लिस्टमा तपाईँको नाम चेक गर्नुहोला, यदि त्यो लिस्टमा छ भने तपाईँको राजधानी बनेर आइसकेको छ, यदि त्यो लिस्टमा छैन भने बन्दै होला, प्रोसेसमा होला, अथवा केही कारणले रिजेक्ट भएको छ भने तपाईँले
राजधानीको फारम भर्दाखेरि त्यसमा नम्बर राख्नु भएको हुन्छ, एउटा नेपालको सम्पर्क नम्बरमा, त्यसमा तपाईँलाई मेसेज आएको हुन्छ के कारण बनेको छ कि छैन, होइन, अथवा रिजेक्ट भएको छ भने के कारणले रिजेक्ट भएको छ, त्यो चाहिँ तपाईँको मोबाइलमा मेसेज आउने भएको र यसको साथसाथै तपाईँले त्यहाँ राखेको इमेल एड्रेसमा पनि त्यसको नोटिफिकेसन आएको हुन्छ, त्यो चाहिँ चेक गर्नुहोला, अनि तपाईँलाई बनेको नबनेको थाहा हुन्छ। हाम्रो जगदीश बुढा थोकीजीले लेख, सर पुलिसले हिजो 3 बजे मेरो बुढालाई लियो, के गर्नुपर्छ अब भन्नुभएको छ। हाम्रो यो जगदीश बुढा थोकीले लेख्नु भएको छ, यस्तो छ अब के कारणले समातेर लग्यो त्यो तपाईँलाई नै थाहा होला, यहाँ चाहिँ क्लियर भएन। यदि अनडकुमेन्टेड हो, भिजा थिएन, इलिगल स्ट्याटस थियो, होइन, यदि त्यस्तो हो भने अब छुटाउन चाहिँ मिल्दैन, जरिवाना अब यहाँको पुलिसले र अदालतले, पुलिसले पेस गर्छ, अदालतले जरिवाना सुनाउँछ, कति जरिवाना अथवा कति जेल बस्नुपर्छ त्यसपछि मात्रै जान पाउँछ नेपाल। यदि भिजा हुँदा हुँदै पनि आफूसँग पासपोर्ट थिएन, भिजा छ, कम्पनी कतै तपाईँको रुममा थियो, कम्पनीमा थियो, तर समातेको छ भने कम्पनीलाई सम्पर्क गर्नुहोला, कम्पनीले इमिग्रेसनमा अथवा त्यो पुलिस जहाँ समातेको छ त्यहाँ गएर सबै डकुमेन्टहरू पेस गरेपछि यदि भिजा छ भने छुट्नुहुन्छ। अन्य कुनै अफेन्स कुनै कारणले समातेको छ भने त्यो खुलाउनु होला, अनि कम्पनीलाई भन्नु होला अथवा हामीलाई हटलाइन नम्बरमा लेख्नु होला, अनि म थप सुझाव दिन सक्नेछु। अहिले यतिले गर्दाखेरि किन समातेको, कसरी, केही कारण खुल्न नसक्ने भएको कारणले गर्दा मैले अहिले यति नै जानकारी गराएँ। हाम्रो सुभाष घिमिरेजीले लेख्नुभयो, सर मलाई फ्याक्ट्री वर्कर भनेर क्लिनरमा लिएको छ, म नेपाल जान चाहन्छु, मैले के गर्नुपर्छ। तपाईँको एउटा कन्ट्र्याक्ट गरेर आउनुभयो र काम अर्को लगाएको छ भने मैले दिएको यहाँ कमेन्ट सेक्सनमा राखेको छु इमेल एड्रेसहरू, लेबर सेक्सनको इमेल एड्रेसमा तपाईँको सबै डकुमेन्टहरू राखेर अनि समस्याहरू के छ विस्तृत विवरण लेखेर पठाउनु होला, अनि दूतावासले त्यसमा उचित पहल गर्नेछ, अथवा हटलाइन नम्बरमा कल गरेर तपाईँको कम्पनी कुन हो सबै क्लियर गराउनु होला, अनि हामीले तपाईँको कम्पनीसँग कुरा गर्न कुरा गर्नेछौँ, र तपाईँ घर जान चाहनुहुन्छ भने अब त्यसको लागि पहल गर्नेछौँ, तर त्यसको लागि यहाँले सबै विवरण चाहिँ लेखेर हाम्रो वाट्सएप नम्बरमा अथवा इमेलमा पठाउनु होला। यो चाहिँ मैले पढिसकेँ जस्तो लाग्यो। मोहम्मद जुनेद अन्सारीजीले लेख्नु भएको छ, सर कम्पनी हेन्ज गर्न, हेन्ज मैले के भन्नु खोज्नु भएको छ मैले बुझिनँ, कम्पनी हेन्ज गर्न मिल्छ कि ए छैन भनिदिनु, सायद चेन्ज गर्न भन्न खोज्नु भएको होला। मलेसियाको कानुनअनुसार तपाईँ जुन कम्पनीमा आउनु भएको छ त्यही कम्पनीमा काम गर्नुपर्छ, अर्को कम्पनीमा चेन्ज गर्न पाइँदैन, म तपाईँलाई जानकारी गराउन चाहेँ। सुशील शङ्करजीले लेख्नु भएको छ, 2 इयर्सको भिजा सकिएपछि जान्छु भन्दा कम्पनी 3 इयर्सको भन्छ, नेपालबाट आउँदा 2 इयर्सको भनेर आएको, के गर्दा राम्रो होला सर, बस्ने कन्डिसन नै छैन यो कम्पनीमा, 12 आवर्सको जम्मा स्यालेरी जति मात्रै दिन्छ, प्लिज रिप्लाई। हाम्रो सुशील शङ्करजीले भन्नुभएको छ, यदि तपाईँलाई कन्ट्र्याक्टभन्दा बढी कम्पनीले राख्न चाहन्छ भने कम्पनीले राख्ने अधिकार छैन, तपाईँको एग्रिमेन्ट अनुसार तपाईँको के अरे सम्झौता सकिएपछि तपाईँ नेपाल जान पाउनुहुन्छ। यदि तपाईँलाई तैपनि जबरजस्ती कम्पनीले राख्न चाहन्छ भने तपाईँले दूतावासको हटलाइन नम्बर र मैले यहाँ कमेन्ट सेक्सनमा लेखेको हाम्रो लेबर सेक्सनको इमेलमा पठाउनु होला, र तैपनि त्यसको साथसाथै तपाईँले दूतावासमा आएर आफैले पनि त्यो लिखित रूपमा यो कम्प्लेन गर्नुहोला, अनि तपाईँलाई घर फिर्तीको लागि हाम्रो दूतावासले पहल गर्नेछ, सम्बन्धित सरकारको कर्मचारी साथीहरूले, र हामीले अवश्य पनि पहल गर्नेछौँ र तपाईँलाई पठाउनेछौँ। तर यथार्थ विवरण के हो अब यत्तिकै कमेन्टको भरमा बुझ्न नसकिने भएको कारणले तपाईँले फुल विवरण चाहिँ लेखेर पठाउनु होला इमेलमा अथवा वाट्सएप नम्बरमा, अनि के गर्न सकिन्छ तपाईँले हामी सजाव सुला के अरे सजावहरू सुझावहरू दिने नै छौँ। कलमी लक्कीजीले लेख्नुभयो, सर म नेपालबाट आएको 20 दिन भयो, भिजा लागेको छैन, घर जान मिल्छ नि,
किन टिकट काटेर बिरामी छु त्यही भएर यस्तो छ। साधारणतया तपाईँ आउँदाखेरि एउटा सर्टेन अवधिको होइन निश्चित अवधिको कन्ट्र्याक्ट करारनामा भन्छौँ हामी नेपालमा के अरे नेपालीमा त्यो गरेर आउनु भएको हुन्छ र त्यो करार अवधिमा त अवधिभरि तपाईँले यहाँ काम गर्नुपर्ने हुन्छ कम्पनीमा। कुनै अपवादको केसमा जस्तै अब सिरियस बिरामी हुनुभयो होइन जस्तो लेख्नु भएको छ बिरामी छु भनेर बिरामी हुनुहुन्छ भने बिरामी भएको सम्पूर्ण कागजातहरू तपाईँको कन्डिसन एकदम खराब छ बिरामी हुनुहुन्छ भने जानै नपाउने होइन तर कम्पनीसँग एकदम नेगोसिएसन गरेर जानुपर्छ। तपाईँ बिरामी नै हो भने कागजातहरू लिएर दूतावासमा सम्पर्क गर्नुहोला अथवा हामीले दिएको कमेन्ट सेक्सनमा लेखिदिएको छौँ इमेल एड्रेस पनि छ वाट्सएप नम्बर पनि छ यहाँले सबै विवरणहरू लेखेर पठाउनु होला। अनि तपाईँको अवस्थाअनुसार मात्र जान पाउने नपाउने कुराहरू पछि चाहिँ डिसाइड हुनसक्छ। साधारणतया चाहिँ आएको 20 दिनमा जान पाइँदैन किनकि तपाईँको भिजा तपाईँले ल्याउनको लागि कुनै कम्पनीले यहाँ तपाईँको लेबीहरू तिरेको हुन्छ एग्रिमेन्ट गरेको हुन्छ होइन तपाईँले 2 वर्ष काम गर्छु 1 वर्ष काम गर्छु भनेर एग्रिमेन्ट गरेर आइसकेपछि आउने बित्तिकै चाहिँ नेपाल साधारणतया जान पाइँदैन तर अब बिरामी भएको केसमा साधारण विशेष परिस्थितिमा अब जान नपाउने चाहिँ होइन त्यसको लागि चाहिँ कम्पनीसँग एकदम छलफल गर्नुपर्छ र दूतावासले त्यसको लागि पहल गर्नुहुनेछ। यसको लागि बिरामीको कागजातहरू लिएर दूतावासमा सम्पर्क गर्नुहोला। गोविन्द छेत्रीजीले सर हजुरको आवाज राम्रो सुनेन भन्नुभएको छ म सकेसम्म क्लियर बनाउने कोसिस गर्नेछु। यो माइकको कहिलेकाहीँ प्रब्लम हुन्छ प्रविधिको समस्याले गर्दाखेरि सकेसम्म म प्रष्ट बोल्ने कोसिस गर्नेछु। बलराम राजवंशीजीले जुलाईदेखि पुरानो कोटा क्यान्सल र टिके 2.0 को फुल डिटेल आएपछि मलेसिया यो चाहिँ अघि भने मैले अहिले हाललाई चाहिँ यो मलेसियामा ल्याउने कामदारहरू चाहिँ जुन प्रक्रिया छ त्यो चाहिँ मलेसिया सरकारले बन्द गरेको छ। अब नयाँ कहिले खोल्छ त्यसपछि मात्रै आउने कुरा प्रष्ट हुनेछ। त्यसको जानकारी मलेसियाको आधिकारिक निकायबाट आएपछि हामीले पनि यहाँहरूलाई जानकारी दिनेछौँ। हाम्रो दीपक कुमारजीले लेख्नु भएको छ सर म मलेसिया छु म बिरामी भएर घर जान खोजेको पासपोर्ट दिएको छैन म अर्को 2 महिना भयो म आएको 2 महिना भयो भर्खर आउनु भएको छ बिरामी नै हुनुहुन्छ भने कागजातहरू दूतावासमा पठाउनु होला अनि के गर्न सकिन्छ कम्पनीसँग हाम्रो साथीहरूले कुरा गर्नुहुन्छ। शिशिरजीले लेख्नु भएको छ सर मेरो मे 22 बनाएको पासपोर्ट कहिले आउँछ होला। मैले अघि पनि एकजना साथीको प्रश्नको जवाब दिएको थिएँ पासपोर्ट बनेर आएपछि हामीले त्यसको अपडेट चाहिँ नयाँ लिस्ट चाहिँ हामीले दूतावासको वेबसाइटमा राख्ने गरेका छौँ। त्यसको साथसाथै हामीले फेसबुकमा हाम्रो फेसबुकको पेजमा पनि राख्ने गरेका छौँ यहाँहरूले त्यो लिस्ट चेक गर्नुहोला। यदि त्यहाँ बनेर नाम छ लिस्टमा छ भने बनेर आएको छ नभए यहाँहरूले कुर्नुपर्ने हुनसक्छ। 22 मेको हेर्नु होला सकेसम्म बनेको होला नआएको खण्डमा आउँदै होला। हाम्रो कार्की मित्रजीले लेख्नु भएको छ नमस्कार सर मेरो पनि पासपोर्टको डेट अवश्य दिन लागेको छ त्यसको मैले यहाँलाई हाम्रो यो कार्यक्रमको सुरुमा भनेको थिएँ राजधानी नवीकरणको लागि यहाँहरूले अपोइन्टमेन्ट लिएर आउनुहोला भनेको थिएँ फेरि पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। यदि यहाँको राहदानीको म्याद 18 महिना वा सोभन्दा कम छ भने यहाँहरूले नयाँ राहदानी नवीकरणको लागि अप्लाई गर्न सक्नुहुनेछ आवेदन दिन सक्नुहुनेछ। त्यसको लागि यहाँहरूले फर्म भर्नुपर्ने हुनेछ अनलाइन। त्यसको लागि चाहिने डकुमेन्ट भनेको नागरिकताको एकदम प्रष्ट देखिने फोटोकपी
रङ्गिन फोटोकपी, अनि पुरानो पासपोर्टको फोटोकपी हराएको खण्डमा पासपोर्ट तपाईँसँगै छ भने पासपोर्ट सकल पासपोर्ट लिएर आउनु होला। अनि के भन्छ अनलाइन फर्म राजधानीको लागि अनलाइन फर्म भरेर आउनु होला र जुन दिनको अपोइन्टमेन्ट छ त्यही डेटमा आउनु होला अनि तपाईँले राजधानी नवीकरण गर्न सक्नुहुनेछ। अनि अन्जन मगरजीले लेख्नु भएको छ, सर पासपोर्टको म्याद कति महिना हुँदासम्म रिन्यू गर्न मिल्छ? पासपोर्टको 6 महिना हुँदा भिजा लाउँछ कि लाउँदैन? पासपोर्टको म्याद 6 महिना मात्र हुँदाखेरि भिजा लाग्दैन। मलेसियाको भिजा 1 वर्षको लगाउने गरेको छ यहाँको इमिग्रेसनले, र त्यसको लागि चाहिँ 6 महिना बढी हुनुपर्छ। जस्तो 1 वर्षको लगाउँछ भने तपाईँको राजधानीको म्याद पासपोर्टको म्याद 18 महिना हुनुपर्छ। त्यही भएर तपाईँको राजधानीको म्याद 18 महिनाभन्दा कम छ भने अर्को राजधानी बनाउनु होला अनि यहाँको भिजा नवीकरण गर्नुहोला। हाम्रो रवि गिरीजीले लेख्नु भएको छ, मलेसियामा जन्मेको बच्चा नेपाल लग्न के गर्नुपर्छ? बुवा आमा दुईजना चाहिन्छ कि आमा मात्र बहिनी हुन्छ? जानकारी पाउन भन्नुभएको छ। त दुवैजना नेपाली नागरिक भएको खण्डमा अथवा बुवा नेपाली नागरिक भएको खण्डमा मलेसियामा जन्मेको बच्चा नेपाल लान कुनै समस्या छैन। त्यसको बर्थ सर्टिफिकेट हुन्छ, बर्थ सर्टिफिकेटमा बुवा आमाको नाम हुन्छ, अनि बुवा आमाको नाम भएको खण्डमा तपाईँको बच्चाको ट्राभल डकुमेन्ट अथवा राजधानी बनाएर नेपाल लान सकिन्छ। दुवैजना नेपाली नागरिक हो भने बुवा आमामध्ये जो आए पनि हुन्छ, तर अर्कोको पनि सहमति चाहिन्छ। यदि बुवा चाहिँ नेपाली मात्र हो, के अरे नेपाली बुवा हो अनि विदेशी नागरिक आमा हो भने आमाको पनि सहमति चाहिन्छ। दुवैजना नेपाली नागरिक हो भने नेपाल जानलाई 2 जनामध्ये 1 जना जसले पनि लान पाउनुहुनेछ। यहाँलाई मैले यति जानकारी गराएँ। हाम्रो सुमन सदायजीले लेख्नु भएको छ, सर 13 सकियो, 14 भिजा लाग्छ कि लाग्दैन? सर मलेसियामा बढीमा 10 वर्ष र त्यसपछि 3 वर्ष गरेर 13 वर्षसम्म बस्न पाउँछ, त्योभन्दा बढी बस्न पाउँदैन। त्यही भएर अब तपाईँ नेपाल गएर मात्रै आउँदाखेरि राम्रो होला, भिजा चाहिँ लाग्दैन। तपाईँले कसरी लगाइदिन्छु भनेको छ भने त्यो तपाईँलाई झुक्याएको मात्रै हुनसक्छ, तपाईँको भिजा लाग्दैन। तपाईँ चाहिँ अनडकुमेन्टेड र ओभरस्टे भएर बस्नुभन्दा तपाईँ चाहिँ नेपाल जानु होला र फेरि पछि आउने बाटो चाहिँ खुल्छ। हाम्रो निम राणा मगरजीले लेख्नु भएको छ, सर मलेसिया कहिले खुल्छ, जानकारी पाउन सकिन्छ सर भन्नु भएको छ। मैले अघि पनि भनेको थिएँ, हाललाई बन्द रहेको छ र मलेसिया सरकारले आप्रवासी नागरिकहरूलाई मलेसियामा ल्याउन थालेपछि त्यसको जानकारी खुला गरेपछि त्यसको जानकारी यहाँको आधिकारिक निकायबाट आउनेछ अनि हामीले यहाँहरूलाई खबर गर्नेछौँ तत्कालको लागि कहिले खोल्छ भनेर त्यो चाहिँ भन्न सकिने अवस्था छैन। हाम्रो युवराज विष्टजीले लेख्नु भएको छ, 1 वर्षको भिजा सकिएपछि नेपाल जान मिल्छ कि मिल्दैन सर भन्नुभएको छ? यस्तो तपाईँ 1 वर्षको भिजा सकिएपछि भन्दा पनि तपाईँ आउँदाखेरि कति वर्षको कन्ट्र्याक्ट गरेर आउनुभएको थियो, त्यो कन्ट्र्याक्टको अवधि सकिएपछि तपाईँको नेपाल जाने तपाईँको अधिकार हुन्छ र तपाईँ जानको लागि प्रोसेस गर्न सक्नुहुनेछ र जान पनि पाउनुहुन्छ। अब ठ्याक्कै 1 वर्षको भिजा सकिएपछि भन्न सकिएन, किनकि अब तपाईँको 1 वर्षको कन्ट्र्याक्ट थियो भने त भयो, होइन भने तपाईँले कम्पनीसँग कुरा राखेर कम्पनीसँग कम्पनीको समझदारीमा एकअर्काको समझदारीमा तपाईँ नेपाल जान
सक्नुहुनेछ। यो पेज हाम्रो राज लिम्बुजीले लेख्नु भएको छ, यो पेज भर्खरै थाहा भयो, हुँदैछ, हेर्दै जाँदा मलेसिया आउन 10,000 भन्दा बढी लिन मिल्दैन भन्नुभएको रहेछ, लिएको भए कानुन लाग्छ कि नि भन्नुभएको रहेछ, तर हामीलाई 3,75,000 लिएको छ र मिल्छ भने हामी, यदि तपाईँलाई त्यसरी कसैले पैसा लिएको छ भने तपाईँलाई पनि थाहै छ फ्री भिसा फ्री टिकट हो मलेसियाको, यदि तपाईँलाई कसैले त्यो 3,75,000 पैसा लिएको छ र तपाईँले दिएको प्रमाण छ भने प्रमाणसहित तपाईँले उजुरी गर्न सक्नुहुनेछ, कुन म्यान पावर थियो, कुन एजेन्ट थियो, त्यो सबै प्रमाण तपाईँले पैसा बुझाएको 3,75,000को बिल भरपाईहरू भाउचरहरू यदि केही छ भने तपाईँले दूतावासमा आएर उजुरी दिन सक्नुहुनेछ। मैले सकेसम्म सबैजनाको कमेन्टलाई पढ्ने कोसिस गरेको छु, यद्यपि सबैजनाको कमेन्ट पढ्न अवश्य पनि म असमर्थ भएको कुरा मलाई पनि भान छ, किनकि यहाँहरू टाइमको सीमितताका कारणले गर्दाखेरि सबैजनाको कमेन्ट पढ्न पनि भ्याइँदैन, तथापि मलाई यो पनि विश्वास छ कि यहाँहरूको अधिकांश प्रश्नहरू समस्याहरू मिल्दोजुल्दो भएको कारणले गर्दा एकजनाको प्रश्नको उत्तर दिँदा अवश्य पनि यहाँहरूको उत्तरहरू त्यसमा समेटिन्छ जस्तो लाग्छ मलाई। प्रश्नका प्रकृतिहरू र समस्याहरू एकै खालको भएको कारणले गर्दा यहाँहरूको सबैजनाको कमेन्ट पढ्न नपाए पनि मैले दिएको उत्तरबाट यहाँहरूको जवाब पक्कै पनि यहाँहरूले पाउनुभएको होला र यहाँहरूको जिज्ञासा मेटियो होला भनेर विश्वास लिएको छु। यद्यपि कसै कतैको केही छुट्या छ भने हाम्रो दूतावासको हटलाइन नम्बरमा यहाँले मेसेज गर्न सक्नुहुनेछ। दूतावासको हटलाइन म फेरि पनि दोहोऱ्याउन चाहन्छु, 0162472777 यहाँले लेखेर पठाउनु होला र यहाँको प्रश्नको जवाब हामीले दिने कोसिस गर्नेछौँ। यति भन्दै आज यहाँहरूबाट छुट्टिने बेला हुन थालिसकेको मैले महसुस गरेको छु। अर्को हप्ता सदा झैँ दूतावासको तर्फबाट फेरि पनि हामी यहाँहरू आज उपस्थित हुने बाचाका साथ आजलाई म यो फेसबुक लाइभ कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।